स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्न सरकार समक्ष निर्वाचन आयोगको प्रस्ताव। करिब 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान। दूधको मूल्य बढ्यो, प्रति लिटर 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने सरकारको निर्णय। पुँजीगत बजेटको खर्च स्थितिप्रति अर्थमन्त्री शर्माद्वारा चरम निराशा व्यक्त। र चाँगु नारायण नगरपालिकामा 5.5 रोपनी घडेरी सम्झाउने बहानामा 50औं रोपनी जग्गामा अवैध बालुवा खानी सञ्चालन। निर्वाचित जनप्रतिनिधिकै जग्गा प्रयोग भइरहेको खुलासा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा निर्वाचन आयोगका पदाधिकारीहरूले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्नुपर्ने प्रस्ताव गरेका हुन्। प्रधानमन्त्रीसँग आयोगले 2079 साल जेठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रधानमन्त्री देउवाले आवश्यक प्रक्रिया पूरा गरी आयोगले प्रस्ताव गरेको मितिमै निर्वाचन गराउने वचन दिएको पनि प्रवक्ता पौडेलले जानकारी दिनुभयो। आयोग र प्रधानमन्त्रीज्यू लगायत सामान्य प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू समेतको टिमसँग आयोगको भेटघाट भयो। सो अवसरमा आयोगले संविधान र कानुन बमोजिम आगामी ज्येष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। आयोगका प्रवक्ता पौडेलले स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी कुरा अगाडि बढेको पनि बताउनुभयो। यस्तै आयोगले स्थानीय तहको निर्वाचनमा 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गर्दै प्रधानमन्त्री देउवालाई जानकारी पनि गराएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 8 अर्ब रुपैयाँ भन्दा बढी खर्च लागेको भन्दै आयोगले अब हुने निर्वाचनमा 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको हो। एकै चरणमा निर्वाचन नभएमा निर्वाचन व्यवस्थापनमा हुने अनुमानित खर्चमा वृद्धि हुने आयोगको भनाइ छ। निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च र अन्य सुविधामा 2074 सालमा भन्दा 30% बढी खर्च हुने आयोगको अनुमान छ। त्यस्तै 2074 सालपछि 20 लाख मतदाता थपिएकाले मतदान स्थल, मतदान केन्द्र, मतपत्र र मतदान सामग्रीको खर्च वृद्धि हुने पनि आयोगको भनाइ छ। सरकारले दूधको मूल्य बढाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दूधको मूल्य निर्धारण भएको जानकारी दिनुभएको हो। उहाँले कच्चा दूधको न्यूनतम मूल्य 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने निर्णय भएको बताउनुभयो। कच्चा दूधको न्यूनतम मूल्य रु 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने। मन्त्री परिषद बैठकले किसानका लागि दूधको समर्थन मूल्यमा 6 रुपैयाँ 52 पैसा बढाएको हो। यसअघि कच्चा दूधको मूल्य प्रति लिटर 49 रुपैयाँ 52 पैसा थियो। कच्चा दूधको मूल्य बढेसँगै उपभोक्ताका लागि प्रशोधित दूधको मूल्य दुग्ध विकास संस्थानले बढाउनेछ। किसानले दूध उत्पादन लागत बढेको भन्दै मूल्य बढाउन माग गर्दै आएका थिए। प्रत्येक वर्ष मूल्य समायोजन हुँदै आए पनि पछिल्लो समय 2.5 वर्ष यता दूधको मूल्य समायोजन भएको थिएन।
मन्त्री परिषदको बैठकले विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि मन्त्री कार्कीले जानकारी दिनुभयो। यस्तै उहाँले तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद, रामपुर, कोटनी तथा लिपनी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने र मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरहनीको कार्यक्षेत्रमा समावेश गर्ने निर्णय समेत गरेको बताउनुभयो। बैठकले दार्चुलाको तुषारा पानीदेखि कोठा घरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति दिने निर्णय पनि गरेको छ। मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद, रामपुर, कोटनी तथा लिपनी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने, मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरेनीको कार्यक्षेत्रमा समावेश गर्ने, दार्चुलाको तुषारा पानीदेखि कोठाघरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्ने। यस्तै मन्त्री परिषदको बैठकले शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अघि बढाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र सफा हिमाल अभियान 2020 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज धरोटी बापतको रकम छुट दिने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। उहाँले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दङ्गाललाई सचिवमा बढुवा गर्ने र लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा बढुवा नियुक्ति गर्ने निर्णय समेत भएको जानकारी दिनुभयो। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको पुँजीगत बजेटको खर्च स्थितिप्रति चरम निराशा व्यक्त गर्दै खर्च हुन सक्ने नसक्ने योजनाहरूको स्पष्ट विवरण दिन निर्देशन दिएको छ। अर्थ मन्त्रालयले मंगलबार सबै मन्त्रालय र निकायका सचिवलाई बोलाएर चालु आर्थिक वर्षको हालसम्म भएको बजेट खर्चको अवस्थाबारे समीक्षाका क्रममा हरेक मन्त्रालयका सचिवले खर्च हुन सक्ने नसक्ने योजनाहरूको स्पष्ट विवरण दिन निर्देशन दिएको हो। अर्थमन्त्री जनार्दन शर्मा जनतामा सरकारले पुँजीगत खर्च गर्न नसक्ने भन्ने सन्देश प्रभाव भएको भन्दै खर्च गर्न सकिने नसकिने योजनाहरूको सूची बनाउन निर्देशन दिनुभयो। उहाँले खर्च हुने कुरामा 100% जिम्मेवारी लिएर त्यस्तो सूची तयार पार्न आग्रह गर्दै बजेटको अर्धवार्षिक समीक्षापछि आफ्नो अनुभव सहितको सुझाव दिन समेत सचिवहरूलाई निर्देशन दिनुभयो। पुँजीगत खर्च बढी हुने मन्त्रालयहरूले विशेष गरी अग्रसरता लिएर योजनाहरूलाई अगाडि बढाउनु पर्नेमा मन्त्री शर्माको जोड छ। यस्तै उहाँले पुँजीगत खर्च गर्नु भनेर सचिवहरूलाई बारम्बार दबाब दिइरहनु राम्रो नहुने भन्दै सबै मन्त्रालय र जिम्मेवार व्यक्ति आफ्नो ठाउँबाट जिम्मेवार भएर लागे दबाब दिइरहनु पर्ने अवस्थाको अन्त्य हुने समेत बताउनु भयो। यसअघि अर्थमन्त्री शर्माले हरेक महिना 10% को दरले खर्च गर्न निर्देशन दिए पनि चालु आर्थिक वर्षको 6.5 महिना बित्दा समेत जम्मा 15% पनि पुँजीगत खर्च हुन सकेको छैन। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकार बीच सम्झौता भएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच दार्चुला नेपाल र धारचुला भारत जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सम्झौता हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपालको विकासमा हरेक क्षेत्रमा भारत सरकारको सहयोग रहेको भन्दै महाकाली नदीमा बन्ने पुलले नेपाल र भारत बीचको आवागमन सहज हुने बताउनुभयो। उहाँले यादवले निर्धारित समयमै पुलको निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई छिटो पूरा गर्नेतर्फ लाग्न पनि दुवै देशका सम्बन्धित अधिकारीहरूसँग आग्रह गर्नुभयो।
साथै रक्सोल काठमाडौँ रेलवे लाइनको विस्तृत सर्वेको काम पनि अगाडि बढिरहेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्नेतर्फ लाग्नु दुवै देशका सम्बन्ध अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुशीजनक रहेको बताउनुभयो। उहाँले भारत सरकार र नेपाल सरकारको सहकार्यमा धेरै कामहरू भइरहेको उल्लेख गर्दै उक्त क्षेत्रमा बन्ने पुलले नेपाल र भारतका लागि आवागमनमा सहजता ल्याउने विश्वास व्यक्त गर्नुभयो। As the Honorable Secretary and before him, Joint Secretary Keshavji has said, it is indeed a milestone MOU that the two countries have signed today relating to the construction of bridge over Mahakali River at Dharchula, India and Dharchula, Nepal. राजदूत क्वात्राले नेपाल र भारत सरकारको तर्फबाट महाकाली नदीमा बनाइने पुलको काम दुवै देशको सहकार्यमा समयमा नै सम्पन्न हुने विश्वास लिएको पनि बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न समेत माग गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग माग गर्नुभयो। उहाँले काठमाडौँमा सधैँ माइग्रेसन बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुनै नसक्ने हुँदै पनि तथ्याङ्क विभागको प्रारम्भिक नतिजामा घटेर आउनुको कारण आफूले बुझ्न नसकेको बताउनुभयो। यसको रिजन के होला? काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संघीयताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला? हैन, यो चिजमा अलिकति राम्रो हेर्नुस्, कतै राम्रो भएन कि या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईको गणनामा घट्या कि केही त जस्टिफिकेसन हुनु पर्यो नि। विद्यार्थीहरू बसेनन् कि यहाँ त्यो बेला घर फर्किए कि या अस्थायी किसिमका व्यवसाय गरेर बसेका मान्छे घर गएको कारणले यहाँ घट्या कि, नत्र भने यो तथ्य मिलेन। बैठकमा कांग्रेस सांसद राईले पनि सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गर्नुभयो। उहाँले विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्य योजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न गर्नुभयो। सांसद राईले गणकहरूलाई घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै आपत्ति जनाउनुभयो। तर मलाई एक पटक पनि आएर मेरो घरमा मेरो परिवारसँग कसैले कुनै पनि कर्मचारी आएर सोधपुछ र त्यो तथ्याङ्कहरू लिएको छैन र मलाई पनि त्यो अनुभव भएकोले किन आएनन् त? पहिले हुँदाखेरि त्यो जनगणना हुँदाखेरि घर घरमा गएर सबै परिवारसँग सोधेर अथवा घरको गार्जियनसँग सोधेर छोरा कति, छोरी कति, अब परिवार कति सबै तथ्याङ्क लिइन्थ्यो भने त्यो कुराहरू मैले मेरो टोलमा पाइनँ होला। कुनै टोलमा कुनै घरमा पुग्नु भयो होला, तर यसलाई सिरियसली रूपमा जुन राज्यको एउटा उद्देश्य र जनताले चाहे जस्तो यो जनगणना भएको छैन, गणना भएको छैन, तथ्याङ्क आएको छैन।
यता केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताउनुभयो। उहाँले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउनेतर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराउनुभयो। एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गर्यौँ। कोभिडको कारणले मन्त्री परिषदको निर्णय भएको बमोजिम हामीले स्थगन गऱ्यौँ। फेरि अब गर्ने अलिक सहज अवस्था आइसकेपछि फेरि गर्ने भइसकेपछि तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो र त्यही बमोजिम पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेकै हो। त्यसमा कुनै चाहिँ दुविधा रहेन। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमान्दारिताका साथ समयमै सम्पन्न गराएको पनि दावी गर्नुभयो। भक्तपुरको चाँगुनारायण नगरपालिकामा 5.5 रोपनी घडेरी खार्ने बहानामा 50औं रोपनी जग्गामा बालुवा खानी सञ्चालन भइरहँदा समेत स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधि मौन देखिएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा व्यवसायी विदुर आलेले नेतृत्व गरेको सिमन एन्ड सिमन प्रालीले 5.5 रोपनी जग्गा घडेरी खार्ने बहानामा 50औं रोपनी जग्गामा बालुवा र माटो खानी सञ्चालन गरिरहेका छन्। कम्पनीले गत वर्षदेखि नै चाँगुनारायण नगरपालिका वडा नम्बर 4 साबिकको चाँगुनारायण गाविस वडा नम्बर 9 मा किता नम्बर 1095 को 2 रोपनी 11 आना 1 पैसा र किता नम्बर 1096 को पनि सोही क्षेत्रफल बराबरको गरी कुल 5 रोपनी 6 आना 2 पैसा जग्गामा घडेरी खार्ने भनी नगरपालिकाबाट स्वीकृत लिई खानी सञ्चालन गरेको हो। केही रोपनी मात्र घडेरी जग्गा खार्ने भनी नगरपालिकाबाट अनुमति लिएको स्थानमा अहिले कुनै ठुलो राष्ट्रिय गौरवको आयोजना निर्माण हुन लागेको जस्तै गरी 100 मिटर भन्दा तल गएर बालुवा र माटोको अवैध उत्खनन भइरहेको छ। त्यसमा पनि सो जग्गामा रहेको खाल्डा पुर्ने काम 1 वर्षमा पनि नसकिएको भन्दै चाँगुनारायण नगरपालिकाका नगर कार्यपालिकाको 2078 कार्तिक 8 गते र नगरपालिका कार्यालयको 2078 कार्तिक 22 गतेको निर्णयले झन कम्पनीलाई 2079 जेठ मसान्तसम्म घडेरी खार्ने समयावधि थप गरेको छ। जम्मा 5.5 रोपनी जग्गा समाउन वर्ष दिन बित्दा समेत अनुगमन नै नगरी 7 महिना म्याद थप हुनुले पनि स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिकै मिलेमतोमा अवैध खानी सञ्चालन भइरहेको स्पष्ट हुन्छ। हाल खानी सञ्चालन भइरहेको स्थानमा वडा नम्बर 4 कै वडा अध्यक्ष बुद्धिलाल महर्जनको समेत जग्गा प्रयोग भएको समेत स्थानीयको आरोप छ। तर वडा अध्यक्ष महर्जनले भने खानी सञ्चालनको विषयमा अनभिज्ञता प्रकट गर्दै सो स्थानमा आफ्नो नभई आफ्नो माइला र कान्छा काकाको जग्गा प्रयोग भएको स्वीकार पनि गर्नुभयो। खास मेरो आफ्नो नाममा त छैन। मेरो पुर्खौली जग्गाहरू चाहिँ त्यहाँ छ। मेरो संयुक्त रूपमा मेरो हजुरबुवाकै नाममा छ। अहिलेसम्म हामीले नामसारी गरेको नि छैन। त्यो टुक्रा जग्गाहरू चाहिँ हामीसँग लगभग 2 रोपनी जति जग्गा त्यहाँ होला हामीहरूको बाजेको पुर्खौलीको जग्गा। तर चाहिँ त्यो जग्गा पनि मेरो आफ्नो भागमा चाहिँ होइन, मेरो काकाहरूको भागमा परेको छ। त्यो पनि नामसारी गरेको छैन। मेरो काका माइलो काका र कान्छो काकालाई उहाँहरूलाई हामीले दिएका छौँ। अब खास उहाँहरूले चाहिँ के गर्नुभयो त्यो पनि मलाई थाहा छैन। यता चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्रले पनि 2072 सालपछि नगरपालिकाभित्र कुनै पनि खानी सञ्चालन नभएको दावी गर्नुभएको छ। उहाँले नगरपालिकाले निर्माण गर्न लागेको खेल मैदानको ठेकदार कम्पनी आगन्जा कन्स्ट्रक्सन प्राली र 2072 साल अघि सञ्चालन भएका बालुवा खानी रहेका जग्गा समाउन भनी जग्गा धनीको माग आएको स्थानमा 3 जना व्यक्तिलाई बाहेक माटो र बालुवा बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाएको पनि बताउनु भयो। अहिले एउटा सार्वजनिक प्रयोजनका निम्ति एउटा कुनै डिस्को थियो। त्यो डिस्कोमा हामीले खेल मैदान निर्माण गर्ने उद्देश्यले त्यो डिस्कोको माटो बालुवा ढुङ्गा के त्यहाँबाट आउँछ त्यसलाई चाहिँ बिक्री वितरण गर्ने गरी एउटा हाम्रो प्रोजेक्ट चाहिँ चलिरहेछ, ठेक्कामा छ। त्यो एउटा त्यो कुरा छ। अरू 72 सालभन्दा अगाडि चाँगुनारायण नगरपालिकामा 24 वटा बालुवा खानीहरू थिए। ती खानीहरू सञ्चालनमा थिए। त्यसपछि हेर ती खानी सञ्चालन भएका छैनन्। अख्तियारले त्यो बेला कागजपत्र सबै खानीको जफत गरेर लगेको, तत्कालीन जीविसबाट जफत गरेर लगेको हुनाले
र त्यसपछि त्यो खानीहरूको म्याच सकिएको हुनाले त्यो कुरा चाहिँ खानी सञ्चालनको कुरा ठप्प छ। जति बेला खानी उनीहरू चलाइरहेको थिए खानीवालाहरू व्यवसायीहरू, त्यो बेला काहीँ खाल्डो पर्यो, काहीँ ढिस्को भयो, काम गर्दा गर्दै ठ्याक्कै अचानक रोकिएको हुनाले जग्गावालाको जग्गा चाहिँ काहीँ डाँडो भयो, काहीँ गहिरो भयो, काहीँ खाल्डो भयो, काहीँ के भयो, त्यो चाहिँ व्यवसायीलाई झिकाएर त्यो जग्गा चाहिँ सम्झाउनु पर्छ, सम्झाइ गराउनु पाऊँ उनीहरूबाट भन्ने हिसाबले हामीलाई माग त्यस्तो आएको हुनाले हामीले खानी व्यवसायीहरूलाई बोलाएर त्यो जग्गा सम्झाइदिनु, सम्झाउँदाखेरि अलिकति त्यहाँ केही आयो भने त्यो चिज चाहिँ बिक्री वितरण पनि गर्नु भन्ने हिसाबले हामीले अनुमति दिएका छौँ। 2-3वटा व्यवसायीहरू जहाँ किसानको माग आयो त्यहाँ हामीले दिएका छौँ। नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र माटो बिक्री वितरण गर्न स्वीकृति दिए पनि बालुवा खानी सञ्चालन गर्न भने रोक लगाएको छ। तर यसअघि रोक लगाइएका खानी तथा ढिस्काहरू घडेरी खार्ने नाममा अव्यवस्थित रूपमा खानी सञ्चालन भइरहेको छ। खानी सञ्चालनका लागि स्थानीय तहले सिधै अनुमति दिन नमिल्ने भएपछि घडेरी खार्ने बहानामा सिफारिस दिने र सोही सिफारिसको आधारमा प्रशासनलाई समेत हातमा लिई बालुवा तथा माटोको उत्खनन गरी अवैध रूपमा चोरी निकासी भइरहेको छ। पछिल्लो समय चाँगुनारायण नगरपालिकामा जनप्रतिनिधिहरूको मिलेमतोमा भ्रष्टाचार जन्य गतिविधि बढ्दै गएको छ। खरिद र भुक्तानीमा अनियमितता गरेको भन्दै धेरै उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत नगरपालिकामा छापामारी छानबिन गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। मंगलबार नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खतिवडालाई राज्य कोषको 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप लगाउँदै अख्तियारमा उजुरी दिएको हो। मन्त्री खतिवडाले जिम्मेवारी वहन गरेपछि कोभिड-19 विरुद्धको 24 लाख डोज खोप हराएको र सोको मूल्य करिब 2 अर्ब 50 करोड रुपैयाँ रहेकोले हिनामिनामा मन्त्रीको संलग्नता रहेको उनीहरूको आरोप छ। मन्त्री खतिवडा र यस कार्यमा संलग्न व्यक्तिहरू उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 8 र 17 तथा अन्य कानुनी प्रावधान बमोजिम कारबाही गर्न माग गरिएको संघका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। उहाँले जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालय भित्रैबाट खोप हराउनु लज्जास्पद र जनघाती कदम भएको पनि बताउनुभयो। 3 करोड नेपाली जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र त्यसको जिम्मा लिएको स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। त्यसले गर्दा यो कहीँ स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। तर एक किसिमले यसलाई अध्ययन गर्ने हो भने 24 लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अर्ब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अर्ब 50 करोड रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा संघ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। यो गरिरहँदा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी नियमावली 2048 को दफा 3 र त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 7 र 17, 3, 8 र 17 मा व्यवस्था गरिएको कानुनी प्रावधानका आधारमा दोषी उप कडा कारबाही गर्नका निम्ति आज हामीले यहाँ उजुरी दर्ता गरेका छौँ। अध्यक्ष पौडेलले मन्त्री खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम उजुरी दर्ता गराएको बताउनुभयो। साताको तेस्रो कारोबारको दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। सरकारले स्थानीय चुनावको मिति तय गर्ने तयारी गरेसँगै मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकले दोहोरो अङ्कको फड्को मारेको हो। नेप्से परिसूचक आज 19.29 अङ्कले बढेर 2891.33 अङ्कमा उक्लिएको हो। साताको पहिलो दिन 105.55 अङ्कले बढेको नेप्से परिसूचक सोमबार तीव्र उतार चढावका बीच 12.48 अङ्कले घटेको थियो। नेप्से परिसूचक दोहोरो अङ्कले बढेको दिन कारोबार रकममा समेत सुधार आएको छ। दिनभर कुल 223 कम्पनीको 1 करोड 21 लाख किता शेयर 6 अर्ब 57 करोड 48 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ।
अघिल्लो दिन 1 करोड 1 हजार किता सेयर 5 अर्ब 15 करोड 41 लाख रुपैयाँको मात्रै किनबेच भएको थियो। परिसूचक बढे पनि होटल र पर्यटन, बीमा र उत्पादनमूलक समूहको परिसूचक भने घटेको छ। बाँकी सबै समूहको परिसूचकमा हरियाली छाउँदा वान नेपाल लघुवित्त वित्तीय संस्था र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य आज पनि बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा राष्ट्रिय जलविद्युत कम्पनीको सर्वाधिक सेयर कारोबार भएको छ। कम्पनीको 39 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यसपछि अरुण भ्याली जलविद्युत विकास कम्पनीको 37 करोड 14 लाख रुपैयाँ बराबरको सेयर कारोबार हुँदा अपी पावर कम्पनीको 35 करोड, माथिल्लो तामाकोशीको 34 करोड र जलविद्युत लगानी तथा विकास कम्पनीको 30 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। महानगरपालिकाले महानगरले गरेका कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुन शीर्षकको राजस्व कति तिर्नुपर्ने लगायतको जानकारी दिने गरी नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको हो। मंगलबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले उक्त केन्द्रको उद्घाटन गर्नुभयो। केन्द्रको उद्घाटन गर्दै ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताउनुभयो। उहाँले महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि महानगरले एकपछि अर्को काम निरन्तर रूपमा गर्दै आएको पनि बताउनुभयो। हामीले यो महानगरलाई एउटा स्मार्ट सिटी बनाउने भन्ने कुरा हामीले निर्धारण गरेका छौँ र स्मार्ट सिटी बनाउँदाखेरिको सन्दर्भमा हामीले गर्नुपर्ने धेरै काम कुराहरू छन्, तर ती सबै काम कुरा हामी एकैचोटि गर्न सक्दैनौँ। हामी बिस्तारै गर्दै जान्छौँ। भनिन्छ नि, रोम वाज नट बिल्ट ओभरनाइट। रोम चाहिँ एकै रातमा बनेको होइन, अर्थात् एकै वर्षमा बनेको होइन। तसर्थ हामी कहाँ चाहिँ यहाँ लगभग 17-18 वर्षसम्म स्थानीय चुनाव पनि नभइराखे र अब 74 सालमा चुनाव भइसकेपछि हाम्रोमा यहाँ गर्नुपर्ने कामहरू थुप्रै बाँकी थियो, थुप्रै। तसर्थ ती कामहरू हामीले चाहिँ शुभारम्भ गऱ्यौँ र अहिलेसम्म यहाँले देख्नुहुनेछ ललितपुर महानगर क्षेत्रमा वडा नम्बर 1 देखि 29 सम्ममा काया पलट हुने गरिकन विकास निर्माणको कामहरू भएका छन्। त्यस्तै महानगरपालिकाका मेयर महर्जनले महानगरपालिका क्षेत्रभित्रका सडकमा ट्राफिक लाइटको समस्या रहेको भन्दै 6 वटा मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा रहेको पनि बताउनुभयो। उहाँले अगाडि नै लाइट जडान गर्ने टेन्डर गरे पनि अख्तियारमा उजुरी परेको कारण काम गर्न नसकिएको बताउनुभयो। तर अहिले अख्तियारलाई स्पष्ट बनाएर ट्राफिक लाइट जडानको लागि ठेक्का समेत स्वीकृत भएकाले चाँडै लाइट जडान गरिने मेयर महर्जनले बताउनुभयो। अब ट्राफिक जाम लाइटले नै व्यवस्थापन गर्ने गरी नयाँ टेक्नोलोजी अनुसारको जडान गरिने पनि बताउनुभयो। ललितपुर महानगर क्षेत्रभित्रमा ट्राफिक लाइटको पनि एकदमै समस्या छ। तसर्थ हामीले ट्राफिक लाइटको निमित्त पनि हामीले टेन्डर गरेका थियौँ, तर त्यो ट्राफिक लाइटको फाइल एकचोटि चाहिँ अब भन्नै पर्छ, अख्तियार पुग्यो, अख्तियारबाट क्लियरेन्स लिएर आइपुग्यो। तसर्थ अहिले त्यसकोमा पनि हाम्रो ठेकदार मनोनित भइसकेको छ र यसमा पनि हाम्रो ललितपुर महानगर क्षेत्रको 6 वटा मुख्य ट्राफिक चोकहरूमा, ट्राफिक पोइन्टहरूमा चाहिँ हाम्रो ट्राफिक लाइट हामी जडान गर्न गइरहेका छौँ। फेरि यहाँको ट्राफिक लाइट चाहिँ हाम्रो चान्चुने ट्राफिक लाइट चाहिँ होइन, यो चाहिँ 21औं शताब्दीको लेटेस्ट टेक्नोलोजी हो। अर्थात् यहाँ जावलाखेलमा बस्ने, जावलाखेलमा राख्ने ट्राफिक लाइटले सबै अन्य 5 वटा ट्राफिक लाइट चाहिँ त्यसको रिड गर्छ। उसले कुन चाहिँ ट्राफिक स्टेसनमा ट्राफिक जाम भइरहेछ उसले रिड गर्छ र त्यही बमोजिमले चाहिँ उनीहरू एक आपसमा कुरा गरेर व्यवस्थापन गर्छ। ललितपुर महानगरपालिकाले जावलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखीपोट, भैँसीपाटी, सानेपा गरी रिङ रोड भित्र 3 स्थानमा र रिङ रोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने जानकारी दिएको छ। मोबाइल वालेट खल्ती र फोन पे पेमेन्ट बीच सहकार्य गर्ने सम्झौता भएको छ। काठमाडौँमा एक कार्यक्रम बीच भुक्तानी प्रणाली सञ्चालक फोन पे र सेवा प्रदाय खल्ती बीच उक्त सम्झौता भएको हो। सम्झौता पत्रमा फोन पे का नायब प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटा र खल्तीका प्रमुख कार्यकारी अधिकृत विनय खड्काले हस्ताक्षर गर्नुभयो। सम्झौता भएसँगै खल्ती फोन पे को नेटवर्कबाट आबद्ध भएको छ। अब खल्तीका सबै प्रयोगकर्ताहरूले फोन पे को क्यूआर मार्फत सेवा प्रयोग गर्न सक्नेछन्। सम्झौता कार्यक्रममा बोल्दै फोन पे का नायब प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले यस प्रकारको सम्झौताले डिजिटल भुक्तानीमा महत्त्वपूर्ण भूमिका रहने बताउँदै खल्तीसँगको सम्झौताले नेपाली समाजलाई क्यासलेस बनाउन सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
आज एउटा यो मेजर माइलस्टोन पनि हो हाम्रो लागि चाहिँ, जुन हाम्रो खल्ती फोन पे नेटवर्कमा आबद्ध भएर आउनु भएको छ हैन। सो हामी कोलाबोरेटिभली जुन नेपालको जुन हाम्रो परिकल्पना छ, हाम्रो देशलाई डिजिटाइजेसन गर्ने, पेमेन्टलाई डिजिटाइजेसन गर्ने जुन हामी सपना बोकेर हिँडिरहेछौँ, जसमा खल्ती पनि आफ्नो हिसाबले लागिरहनु भएको थियो, फोन पे आफ्नो हिसाबले लागिरहेछ। सो सिमिलरली जुन हाम्रो पार्टनर जति पनि हाम्रो पार्टनर्सहरू हुनुहुन्छ, सो सबैको एउटै एम चाहिँ के हो भने हामीले चाहिँ नेपालमा लेस क्यास सोसाइटीमा हामी जानुपर्छ भन्ने जुन अवधारणा छ, त्यसैलाई नै हामीले सरकार त्यसलाई चाहिँ अलिकति साकार गर्नको लागि चाहिँ यो पार्टनरसिपहरू चाहिँ बिल्ड गर्दै गएको छ। कार्यक्रममा खल्तीका प्रमुख कार्यकारी अधिकृत विनय खड्काले यो एक सम्झौता मात्र नभएर डिजिटल नेपाल बनाउने सहकार्य भएको बताउनुभयो। खड्काले फोन पेसँगको सम्झौतापछि खल्तीका 20 लाख ग्राहकहरूले फोन पेको क्युआर मार्फत भुक्तानी गर्न पाउने बताउनुभयो। खल्ती आफू मात्रै नआएर योसँग एउटा भ्यालु पनि लिएर आउँदैछौँ हामी। सो फोन पे नेटवर्कमा एडिसनल 20 लाख प्लस कस्टमर हामी ल्याउँदैछौँ। सो खल्तीको डाइरेक्ट कस्टमर बेस हामी के अरे क्युआर पेमेन्टको लागि हामी चाहिँ खल्ती थ्रु एक्सपोज गर्दैछौँ फोन पे नेटवर्कमा। अन टप अफ द्याट अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि यो फोन पे र खल्तीको मात्रै कुरा नभएर यो चाहिँ डिजिटल नेपालको कुरा हो। सो चाहिने ठाउँमा अथवा चाहिने कस्टमरको निड, मार्केटको निड अथवा चाहिने लेस क्यास सोसाइटीको जुन इन्भिजन गरेको छ हाम्रो रेगुलेटरले, हामी जति पनि पिएसपी पिएसओहरूले गर्नुभएको छ अथवा बिएफआइजहरू लागिराख्नु भएको छ, त्यसमा एउटा एनदर माइलस्टोन भन्छु म चाहिँ यसलाई हैन। 2 वर्ष अघि स्थापना भएको फोन पेमा अहिले 5,50,000 भन्दा बढी मर्चेन्ट सहभागी रहेका छन्। त्यस्तै बैंक तथा वित्तीय संस्था एवं भुक्तानी सेवा प्रदायकका 1.5 करोड बढी मोबाइल बैंकिङ प्रयोगकर्ताले फोन पे प्रयोग गर्दै आएका छन्। फोन पेमा 60 वटा बैंक तथा वित्तीय संस्था आबद्ध छन् भने 20 लाख भन्दा बढी प्रयोगकर्ता रहेको खल्तीले जनाएको छ। खल्ती प्रयोगकर्ताहरूले विभिन्न किराना पसल, होटल, रेस्टुरेन्ट, फिल्म हल, सार्वजनिक यातायात, धार्मिक क्षेत्र लगायत अन्य व्यापारिक क्षेत्रमा निकै लोकप्रिय बनेको फोन पेको क्युआर कोडबाट भुक्तानी गर्ने अवस्था थिएन। खल्तीमा विभिन्न खुद्रा पेमेन्ट तथा अनलाइन पेमेन्टहरू हुँदै आएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्न सरकार समक्ष निर्वाचन आयोगको प्रस्ताव, करिब 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान। दुधको मूल्य बढ्यो, प्रति लिटर 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने सरकारको निर्णय। पुँजीगत बजेटको खर्च स्थितिप्रति अर्थमन्त्री शर्माद्वारा चरम निराशा व्यक्त। र चाँगु नारायण नगरपालिकामा 5.5 रोपनी घडेरी सम्झाउने बहानामा 50औं रोपनी जग्गामा अवैध बालुवा खानी सञ्चालन। निर्वाचित जनप्रतिनिधिकै जग्गा प्रयोग भइरहेको खुलासा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।